हेलो गाइज, आज म कुरो गर्न गएको छु कस्तो मान्छेलाई डिबी पर्छ र डिबीको रिजल्ट कसरी निकालिन्छ यसको बारे। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। डिबी पर्नका लागि सबभन्दा मेन रोल खेलेको हुन्छ फोटोले। तपाईँले यहाँ फोटो हेर्न सक्नुहुन्छ, यो फोटो। यदि तपाईँले डिबी अप्लाई गर्दै हुनुहुन्छ वा तपाईँले डिबी अप्लाई गर्नुभएको छ भने मेन सबभन्दा इम्पोर्टेन्ट कुरो हुन्छ फोटो। डिबीको लागि तपाईँको जति रिक्वायरमेन्ट जुन फोटो रहेको छ त्यो फोटो तपाईँको छ कि छैन, र तपाईँको फोटोको यदि ब्याकग्राउन्ड व्हाइट छ कि छैन, यदि तपाईँले आफैले डिबी अप्लाई गर्नुभएको थियो र तपाईँको फोटोको ब्याकग्राउन्ड तपाईँको अर्कै थियो भने तपाईँ बुझ्न सक्नुहुन्छ कि तपाईँको डिबी पढेको छैन, पढ्दैन पनि। यदि तपाईँ डिबी अप्लाई गर्ने बेलामा तपाईँको डिबीको ब्याकग्राउन्ड फोटो तपाईँको यदि व्हाइट थियो भने तपाईँको डिबी पर्ने चान्स छ। यसको साथसाथै तपाईँको जुन डिबीको जुन साइज हुन्छ, यता 6x6 यता तपाईँको 2x2, यदि तपाईँको त्यो साइज तपाईँले मिलाएर बनाउनु भएको थियो र तपाईँको फोटोको ब्याकग्राउन्ड यदि व्हाइट थियो भने तपाईँको डिबी पर्ने चान्स छ। यदि तपाईँले कुनै पनि डिबी सेन्टरबाट तपाईँले डिबी अप्लाई गर्नुभएको थियो भने उनीहरूले अफकोर्स बनाइदिन्छ, सम्पूर्ण चिज तपाईँले गरिदिन्छ, ब्याकग्राउन्ड व्हाइटै राखेर फोटो खिचिरहेको हुन्छ, त्यस कारणले तपाईँको डिबी पर्ने चान्स त होला। तर आफैले अप्लाई गर्नुभएको थियो भने यसमा तपाईँको फोटोको ब्याकग्राउन्ड व्हाइट राख्नुभएको थियो र फोटोको तपाईँको जुन डिबीको साइज हुन्छ त्यो साइज मिलाएर राख्नुभएको थियो भने तपाईँलाई पनि डिबीको पर्ने चान्स तपाईँको छ। अर्को तपाईँको के हुन्छ भने मेन इम्पोर्टेन्ट रोल हुन्छ फोटोको। यदि तपाईँको फोटो ठिक छ भने मात्र डिबीको जुन अप्लाई फर्म तपाईँको ठिक भएको हुन्छ, किनभने तपाईँको नाम ताम एड्रेस जिमेल तपाईँको जन्म मिति यो कुरोहरू त तपाईँको त्यो सामान्य हो जसले पनि तपाईँको दिन्छ। र मेन रोल रहेको हुन्छ फोटो डिबी अप्लाई गर्दा पनि डिबीको तपाईँको डिबीको फोटो यदि ठिकठाक छ, राम्रो छ र तपाईँ सम्पूर्ण चिज तपाईँले फिलअप गर्नुभएको छ भने, डिबी यदि अप्लाई गर्नुभएको छ भने त्यो डिबीको फर्म तपाईँले त्यहाँ गएको हुन्छ। यदि तपाईँको जस्तो पायो त्यस्तो फोटो अपलोड गर्नुभयो, जे पायो त्यो लेखिदिनु भयो र तपाईँले पठाउनुहुन्छ भने त्यो फर्म तपाईँको अप्लाई त भएको हुन्छ, त्यो फर्म तपाईँको रिजेक्टमा त्यो फर्म तपाईँको रिजेक्टमा बसेको हुन्छ। डिबीको रिजल्ट तपाईँको त्यो रिजेक्ट फर्मबाट आउँदै आउँदैन। तपाईँको जुन ओरिजिनल तपाईँको जुन फोटो हाल्नुभएको थियो, सम्पूर्ण फोटो ठिक छ र त्यसमा तपाईँको जे जे भर्नुभएको थियो त्यो फर्म तपाईँको जुन भरेको छ भने त्यसबाट रिजल्ट आउँछ। यो त थियो सम्बन्ध तपाईँको मेन कुरो तपाईँको डिबीको फोटो। अर्को अब डिबीको रिजल्ट कसरी आउँछ। डिबीको रिजल्ट तपाईँको ऱ्यान्डमली सिलेक्सन हुन्छ। जसरी तपाईँको नेपालमा अहिले आइपियु जुन आइपियुको रिजल्ट आउँछ भने एउटा गेन्द निकाल्छ, त्यसपछि त्यो नम्बर जति हुन्छ त्यो नम्बर, जस्तै 7 आउँछ भने 7 पर्छ भने 7 × 14 त्यसपछि 21, यसरी तपाईँको ऱ्यान्डमली तपाईँको लिएको हुन्छ। तर डिबीमा के हुन्छ भने डिबीमा तपाईँको ऱ्यान्डमली डिबीमा के हुन्छ भने जस्तै अमेरिकाले वर्ल्ड पुरा संसारबाट 55,000 मान्छेलाई डिबीमा सेलेक्सन गर्छ, त्यस्तै नेपाल पनि त्यसमा पर्छ। अब नेपालमा के हुन्छ भने नेपालमा जम्मा कोटा दिएको हुन्छ 3500 त कोटा पर्ने हुन्छ 4000, त नेपालबाट लगभग 20-22 लाख मान्छेले अप्लाई गरेको हुन्छ एडिबी। र अब नेपालमा के हुन्छ भने नेपालबाट जुन 55,000 कोटा उनीहरूले दिएको, वर्ल्डबाट 55,000 कोटा दिएको हुन्छ भने 55,000 कोटाबाट 7% नेपाललाई दिएको हुन्छ। अब नेपालबाट लग्ने कोटा हुन्छ तपाईँको 3500, पर्ने कोटा हुन्छ 4000। अब नेपालमा के गर्छ भने जति पनि नेपालबाट भरेको हुन्छ एडिबी, जस जसलाई राम्रोसँग भरेको छ, जसको जसको फर्म तपाईँको राम्रोसँग भरेको छ, जसको फर्म रिजेक्ट भएको छैन त्यस्तो फर्महरू त्यहाँ गएको हुन्छ, र त्यस्तो फर्मलाई के गरेको छ उनीहरूले, अब कोटा कति छ 3500 निकाल्न छ, 4000 कोटा हुन्छ 3500 लग्छ भने 4000 कोटा मानौँ, 4000 कोटा हुन्छ भने उनीहरूले वेबसाइटमा राखिदिन्छ, नेपालबाट 20 लाख मान्छे भएको छ भने 20 लाखै मान्छेलाई त्यहाँ राखिदिन्छ र त्यहाँ त्यो वेबसाइटलाई डाइरेक्सन दिइहाल्छ कि यो 20 लाख मध्येमा मात्र 4000 मान्छेलाई सिलेक्ट गर्न ऱ्यान्डमली। अब त्यो वेबसाइटलाई जुन दिएको अर्डर हुन्छ त्यो वेबसाइटले ऱ्यान्डमली 20 लाख फर्म मध्येमा 4000 मान्छेलाई सिलेक्ट गर्दैछ। र योमा तपाईँको लक्की, तपाईँ कति लक्की हुनुहुन्छ त्यसमा डिपेन्ड पर्छ। तपाईँको फर्म राम्रो भरिएको छ र तपाईँ यदि लक्की हुनुहुन्छ, तपाईँको एकदम चान्स धेरै पर्ने चान्स हुन्छ यदि तपाईँ लक्की हुनुहुन्छ भने, ऱ्यान्डमली सेलेक्ट गर्नुहुन्छ त्यो ऱ्यान्डमलीमा यदि तपाईँको नाम आउँछ, तपाईँको यदि ठ्याक्कै नाम आइहाल्यो भने तपाईँ बुझ्न सक्नुहुन्छ तपाईँको डिबी विनर तपाईँ भइसक्यो, अहिले रिजल्ट आइसकेको छ।
अहिले चेक भइरहेको छैन तर उनीहरूले सबै काम गरिसकेको छ। अब 9:45 पब्लिस हुन्छ, यसको मतलब उनीहरूले सबै काम गरेर राखिसकेको होला र अब पब्लिस गर्ने टाइम बाँकी छ। अहिले पनि यदि तपाईँ यदि यो भिडियो हेरिदिनुहुन्छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको, तपाईँको फिल कस्तो भइरहेको छ, तपाईँलाई पनि डिबी पर्न सक्छ। अब तपाईँको डिबीको ऱ्यान्डमली सिलेक्ट गर्छ, यसमा तपाईँ कति लकी हुनुहुन्छ त्यसमा तपाईँको डिबी डिपेन्ड पर्छ, डिबी पर्ने नपर्नेमा। अर्को तपाईँको डिबी ऱ्यान्डमली सिलेक्ट हुन्छ, तपाईँको सम्पूर्ण फर्महरू भरिदियो, यसमा तपाईँको यदि आफ्नो रिलेटिभ जस्तै तपाईँको डिबी भर्दाखेरि तपाईँको फ्यामिलीसँग भर्नुभएको छ, तपाईँको वाइफले पनि भर्नुभएको छ, तपाईँ पनि भर्नुभएको छ भने तपाईँसँग दुईवटा कन्फिगुरेसन नम्बर हुन्छ, तपाईँको वाइफलाई पनि पढ्ने चान्स हुन्छ, उसलाई पढेन भने तपाईँलाई पढ्ने चान्स हुन्छ, यसमा पनि तपाईँको डिपेन्ड हुन्छ। र तपाईँले सिङ्गल भर्नुभएको थियो भने तपाईँको फर्म र तपाईँ कति लकी हुनुहुन्छ भने यसमा तपाईँको डिपेन्ड हुन्छ, डिबी पर्ने कि नपर्ने। अरू तपाईँको यताउति जे जे तपाईँ त्यो जे सुन्नुहुन्छ त्यो सबै तपाईँको बकवास, सबै फेक हुन्। डिबी पर्ने भनेको तपाईँको लकमा डिपेन्ड हुन्छ, तपाईँ फर्म राम्रोसँग भर्नुभएको छ भने त्यसपछि तपाईँको लक कति छ त्यो लकमा डिपेन्ड हुन्छ। यदि तपाईँ लक्की हुनुहुन्छ, यदि तपाईँको चान्स धेरै छ, तपाईँ लकी हुनुहुन्छ भने तपाईँको डिबी अवश्य पर्छ। र यो 2024 सालको डिबी जति पनि साथीले अप्लाई गर्नुभएको थियो सबैलाई मेरो तर्फबाट कङ्ग्रेचुलेसन, सबैलाई बधाई छ, तपाईँहरूलाई डिबी परोस्, तपाईँहरू राम्रोसँग अमेरिका जान पाओस् भन्दै आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।